कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि त्यहाँ काम गर्न गएका नेपालीहरू स्वदेश फर्कन सक्ने सम्भावनाको विज्ञहरूले आकलन गर्न थालेका छन्। स्वदेश फर्कने क्रम बढ्न सक्ने भएकाले हाल नेपाल भारत सीमा क्षेत्रमा सतर्कता अपनाइएको नेपाली अधिकारीहरूले पनि बताइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल नेपाल भारत सीमामा रहेका 13 हेल्थ डेस्कलाई सक्रिय बनाइएको छ। भारतको महाराष्ट्र, गुजरात, मध्य प्रदेश आदि राज्यमा कोरोना भाइरस संक्रमण फैलने क्रम बढिरहेको छ। रोजगारीका लागि भारतमा ठूलो संख्यामा नेपालीहरू बसोबास गर्ने र नजिकिएको फागु पूर्णिमाका बेला सीमावर्ती क्षेत्र हुँदै आवत जावत बाक्लो हुने हुँदा समेत सतर्कता अपनाउनु पर्ने अधिकारीहरूको भनाइ रहेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न भन्दै गत वर्षको चैत्रमा गरिएको लकडाउन यता नेपाल भारत सीमा क्षेत्रमा यात्रुहरू बोकेका सवारी साधनको आवत जावत भने हालसम्म नै बन्द रहेको छ। यद्यपि अधिकांश नाकाबाट मानिसहरू हिँडेरै आवत जावत गरिरहेको पाइन्छ। झन्डै 1 वर्षदेखि रोकिएका यात्रुवाहक सवारी साधनहरूलाई खुल्ला गर्ने गृह कार्य सरकारी निकायहरूले गरिराखेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरसबाट संक्रमित हुने मानिसको कुल संख्या 2,75,829 पुगिसकेको छ। तर केही महिनादेखि परीक्षणको संख्या घटेकाले कम संख्यामा संक्रमण पुष्टि हुने गरेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। केही समयदेखि नेपालमा पनि क्रमिक रूपमा कोरोना भाइरस संक्रमण बढ्न थालेको संकेत देखा परेको भए पनि अहिले नै त्यो भनिहाल्न मिल्ने अवस्था नभएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले बताउनु भएको छ। केही दिनदेखि सीमा नाका लक्षित योजना बनाइरहेका अधिकारीहरूले अब सीमा क्षेत्रमा लक्षण देखिएकाहरूलाई परीक्षण गरेर मात्रै देशभित्र आउन दिइने तयारी रहेको बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार भारतका कुनै सहरमा रात्रिकालीन कर्फ्यू र नागपुर जस्तो सहरमा लकडाउन नै कार्यान्वयन हुँदा कामको सिलसिलामा रहेका नेपालीहरू बस्न गाह्रो भएर नेपाल फर्कन सक्ने भएकाले सचेत रहेको बताउनु भएको छ। भारत गएका नेपालीहरू नेपालभित्रदा प्रवेश बिन्दुहरूमा रहेका हेल्थ डेस्कलाई थप सचेत बनाउने र जिम्मेवारी थपिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। खास गरी लक्षणसहितका बिरामीहरू आएको खण्डमा उनीहरूले एन्टिजन परीक्षण गर्ने, उनीहरू प्रवेश गरिसकेपछि विदेशबाट नेपाल आएकाहरूले पालना गर्नुपर्ने क्वारेन्टिनका नियमहरू कडा रूपमा पालना गराउन स्थानीय निकाय र सम्बन्धित पालिकाहरूको सहयोग लिने नीति आफूहरूले लिन लागेको समेत रोग नियन्त्रण महाशाखाले उल्लेख गरेको छ। भारतबाट नेपाल प्रवेश गर्नका लागि कञ्चनपुरको गड्डा चौकी र गौरी फन्डा, रुपेडिया, जमुनाहा, कृष्णनगर र काकडभिट्टा नाका जस्ताबाट धेरै मानिस आउने हुँदा हेल्थ डेस्क राखिएको अधिकारीहरूले बताएका छन्। भारतमा भने कोरोना भाइरसको नयाँ प्रकार देखा परेको पुष्टि भइसकेको भारतीय अधिकारीहरूको दावी छ। नयाँ प्रकारको कोरोना भाइरस पुष्टि भएको अवस्थामा भने नेपाल प्रवेश गर्न चाहने व्यक्तिले 10 दिन नै क्वारेन्टिन बस्नुपर्ने हुन सक्ने नेपाली पक्षको धारणा रहेको छ। त्यसबाहेक होम क्वारेन्टिनको नियम पनि कडाइका साथ लागू गर्ने तयारी गरिने बताइएको छ। भारतमा कोरोना भाइरसको संक्रमण स्थिति र त्यसको नेपालमा पर्न सक्ने असरबारे बिहिबारको COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा पनि जानकारी गराइसकेको अधिकारीहरूले बताएका छन्। यसरी भारतमा फेरि पनि कोरोना संक्रमितको संख्या बढिरहँदा नेपाल भारतको सीमा नाकामा व्यवस्थित क्वारेन्टिन निर्माण गरिनुपर्ने र विगतका अनुभवबाट पाठ लिएर समयमै तयारी अवस्थामा बस्नुपर्ने सर्वसाधारणहरू बताउँछन्। नेपाल सरकारले छिटोभन्दा छिटो सबैलाई कोरोना भाइरस विरुद्धको खोप व्यवस्था गर्नमा पनि जोड दिनुपर्ने सर्वसाधारणको भनाइ रहेको छ। गत वर्ष भारतमा कोरोना भाइरस महामारी व्यापक रूपमा फैलिएका बेला विभिन्न नाका हुँदै नेपाल फर्कने चाहने सर्वसाधारणले शास्ति खेप्नु परेको विवरणहरू सार्वजनिक भएका थिए। सरकारी अधिकारीहरूले समेत बेलैमा तयारी नथाले भोलिका दिनमा विगतमा जस्तै असहज परिस्थिति उत्पन्न हुन सक्ने विषयबारे आफूहरू सचेत रहेको र त्यसै अनुसार हाल छलफलमा जुटेको सरकारी निकायहरूले समेत बताइरहेका छन्।